यहाँले सिद्धान्तका कुरा गर्नुभयो, विचारका कुरा गर्नुभयो। आज त्यो मानेमा पनि काङ्ग्रेस बलियो छैन, यहाँले त्यो पनि स्वीकार्नु भएको छ। ल बताइदिनुहोस्, कस्तो सिद्धान्त विचार अब कसरी आउँछ, नयाँ पुस्तालाई कसरी सम्बोधन गर्नुपर्छ? होइन, हेर्नुहोस्, पहिलो कुरो त हाम्रो पार्टी चाहिँ विधि विधान अनुसार चल्नुपर्छ, होइन। अहिलेको जुन नेतृत्व भनेको पार्टीको चाहिँ विधि विधानलाई हुबहु मान्ने, वडादेखि लिएर माथिसम्म चाहिँ केन्द्रीय तहसम्म पनि एउटा नयाँ किसिमको चाहिँ जुन विधानले दिएको जुन हाम्रो एउटा चाहिँ छ, त्यसलाई चाहिँ एकदम अक्षरशः गरेर एउटा संस्थागत पार्टीलाई तेरो मेरो नगरिकन पार्टीलाई तलैदेखि नै नेतृत्व विकास गर्ने र पार्टीलाई विधान अनुसार चाहिँ संस्थागत रूपले अगाडि बढाउन सक्ने नेतृत्व पहिलो कुरा हो, होइन। यो अब तेरो मेरो गरेर पार्टीमा हुनेवाला छैन कि त्यो चाहिँ विधानले दिएको अधिकारलाई हुबहु अक्षरशः पालना गरेर हामी अगाडि बढाउँ भने हाम्रो विधान यति लोकतान्त्रिक विधान छ, विधानलाई मान्ने नेतृत्व चाहियो। यहाँले सिद्धान्तका कुरा गर्नुभयो, विचारका कुरा गर्नुभयो। आज त्यो मानेमा पनि काङ्ग्रेस बलियो छैन, यहाँले त्यो पनि स्वीकार्नु भएको छ। ल बताइदिनुहोस्, कस्तो सिद्धान्त विचार अब कसरी आउँछ, नयाँ पुस्तालाई कसरी सम्बोधन गर्नुपर्छ? होइन, हेर्नुहोस्, पहिलो कुरो त हाम्रो पार्टी चाहिँ विधि विधान अनुसार चल्नुपर्छ, होइन। अहिलेको जुन नेतृत्व भनेको पार्टीको चाहिँ विधि विधानलाई हुबहु मान्ने, वडादेखि लिएर माथिसम्म चाहिँ केन्द्रीय तहसम्म पनि एउटा नयाँ किसिमको चाहिँ जुन विधानले दिएको जुन हाम्रो एउटा चाहिँ छ, त्यसलाई चाहिँ एकदम अक्षरशः गरेर एउटा संस्थागत पार्टीलाई तेरो मेरो नगरिकन पार्टीलाई तलैदेखि नै नेतृत्व विकास गर्ने र पार्टीलाई विधान अनुसार चाहिँ संस्थागत रूपले अगाडि बढाउन सक्ने नेतृत्व पहिलो कुरा हो, होइन। यो अब तेरो मेरो गरेर पार्टीमा हुनेवाला छैन कि त्यो चाहिँ विधानले दिएको अधिकारलाई हुबहु अक्षरशः पालना गरेर हामी अगाडि बढाउँ भने हाम्रो विधान यति लोकतान्त्रिक विधान छ, विधानलाई मान्ने नेतृत्व चाहियो। नेपालका राजनीतिक दलहरू आफै चल्दैनन्, कसैले परिचालन गर्छ, साँचो अन्तै हुन्छ, त्यही अनुसार चल्ने हुन्। जबसम्म उनीहरूको आशीर्वाद लाग्छ तबसम्म सत्ता प्राप्ति हुन्छ, आशीर्वाद हटेपछि सत्ताबाट हट्छन् भनेर त आरोप लागेको, विगतमा काङ्ग्रेसलाई आरोप लागेकै हो, अहिले पनि त्यही भनिन्छ। एउटा कुरा हेर्नुहोस्, हाम्रो भू राजनीतिक अवस्था सबैलाई थाहा छ। यद्यपि पहिलो भन्छ नि हाम्रो आफ्नो चाहिँ थैली चाहिँ बलियो गर्नु, छिमेकीलाई दोष नलाउनु, आफ्नो घरको तालचा सुरक्षित गर्नु, अरूलाई चोर दोष नलाउनु भने आफ्नो आन्तरिक राजनीतिलाई व्यवस्थापन गर्न नसक्ने र आफ्नो पार्टीलाई व्यवस्थापन गर्न नसक्ने, मुलुकको स्रोत र साधनलाई प्रयोग गरेर आफ्ना नागरिकलाई सुख समृद्धि दिलाउन नसक्ने, अनि छिमेकीलाई दोष लाएर हामी अरूबाट सञ्चालन छौँ भनेर भन्ने मिल्छ। कारण खुसी लाग्यो होला है कम्युनिस्टहरू यसरी तोडफोड भएर? यो साँच्चै नै भन्नुहुन्छ नि मुलुकको लागि शुभ सङ्केत होइन। व्यक्तिगत रूपले कुनै पार्टीले ल कम्युनिस्ट फुट्यो भनेर चाहिँ खुसी बनाउलान्, तर म चाहिँ आज चाहिँ एउटा मेम्बरको हिसाब, नेपाली एउटा सिटिजनको हिसाबले, एउटा सामान्य नागरिकको हिसाबले यो मुलुकमा 15 सालदेखि नै 5 वर्षको जनादेश प्राप्त सरकार कसैले पनि त्यो चाहिँ समय पुरा नगरेको हुनाले मलाई आशा थियो, आजको दिनमा पनि आशा छ, यो चाहिँ सर्वोच्चले स्थापित गरोस्, जो प्रधानमन्त्री भए पनि होस्, 5 वर्ष यो मुलुकले चाहिँ काम गरेर पाओस् भन्ने पक्षको म हुँ। आदरणीय दर्शकबिन नमस्कार, आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, आजको सन्दर्भमा आज हामी नेपाली काङ्ग्रेसका नेता, पूर्व मन्त्री तथा विगठित प्रतिनिधि सभाका सदस्य राजेन्द्र कुमार केसी राजनलाई आमन्त्रण गरेका छौँ। आगामी भदौमा हुन लागेको नेपाली काङ्ग्रेसको आसन्न 14औं महाधिवेशन र यसको पूर्व सन्ध्यामा नेताहरूको दौडधुप, वंश परम्परा र वरिष्ठताका आधारमा नेतृत्व चयन हुँदै आएको काङ्ग्रेसमा अब नेतृत्व परिवर्तन हुन्छ या
वर्तमान नेतृत्वले नै निरन्तरता पाउँछ, आम चासोको प्रश्न भइरहेको अवस्था छ। यो अवस्थामा नयाँ पुस्ताहरू अब अगाडि सर्नुपर्छ भन्ने कुराहरू पनि बाहिर आइरहेका छन्। नेतृत्व हामी लिन्छौँ भन्ने कुराहरू पनि बाहिर आइरहँदा वास्तवमा नेपाली काङ्ग्रेसभित्रको चुरो कुरो के छ त? नेपाली काङ्ग्रेसले महाधिवेशन कसरी गर्दैछ र नेतृत्वमा को आउँदैछ? यो आज हामी मूल प्रश्नका रूपमा यसलाई उठान गर्नेछौँ, लगायत समसामयिक राजनीतिक घटनाक्रम र पछिल्लो अवस्था त यहाँहरूसँग प्रस्तुत गर्ने नै छौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई माउन्टेन। धन्यवाद। 14औं महाधिवेशनको चटारो छ यति बेला नेपाली काङ्ग्रेसलाई, कसरी चलिरहेछ, के गर्दै हुनुहुन्छ आजभोलि? होइन, अब 14औं महाधिवेशन नेपाली काङ्ग्रेसको हुँदैछ। यो आफैमा अत्यन्त ठुलो पार्टीका लागि, पार्टीको जीवनको लागि अत्यन्त महत्त्वपूर्ण राख्छ। हरेक 4 वर्षमा हाम्रो विधानत हरेक 4 वर्षमा हामीले चाहिँ महाधिवेशन गर्ने गर्छौँ र 1 वर्ष विशेष परिस्थिति भनेर हाम्रो विधानमा लेखिएको छ। 5 वर्षको एउटा जीवन थियो। त्यो 5 वर्ष पनि सकेर संविधानत 6 महिना चाहिँ यसलाई चाहिँ कुनै किसिमको चाहिँ इमर्जेन्सी परेमा 6 महिना फेरि चाहिँ बढाउन सकिँदैछ भनेर संविधानमा लेखेका कारणले अब भदौ 23 गते हाम्रो यो समाप्त हुँदैछ। त्यसकारण अधिवेशन हरेक राजनीतिक पार्टीको लागि त्यो एउटा चाहिँ जीवन हो। त्यो जीवन चाहिँ हरेक चाहिँ 4 वर्ष 5 वर्षमा चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ। त्यही अब अवस्थामा हामी 14औं महाधिवेशनको सङ्घारमा छौँ। लामो इतिहास बोकेको पार्टी, आफूलाई प्रजातन्त्रको हिमायती ठान्ने नेपाली काङ्ग्रेस आफै भित्र हराउँदा अथवा आन्तरिक विवादकै कारण कमजोर बन्दै गइरहेको भनेर आम विश्लेषण गरिन्छ। अब 14औं महाधिवेशन आउँदैछ, यसमा पनि आन्तरिक प्रतिस्पर्धाहरू हेर्दा पार्टी सग्लो रूपमा एक भएर महाधिवेशनबाट नेतृत्व छनौट गर्ने विषयमा देखिँदैन। किन नेपाली काङ्ग्रेस बढी आन्तरिक किचलोमै व्यस्त हुँदैछ? होइन, यो चाहिँ लोकतान्त्रिक पार्टी हो र सुरुका दिनदेखि हामी लोकतन्त्रमा स्वच्छ प्रतिस्पर्धालाई हामी मान्ने गर्छौँ र यहाँ धेरै नेताहरू जसले चाहिँ 50औं वर्ष चाहिँ बिताउनु भएको छ। अहिले देखेका नेताहरू पनि 7 सालको क्रान्तिदेखि लिएर 15 सालदेखि लिएर 36 साल 46 साल 62 63 साल प्रजातन्त्र प्राप्ति र पुनर्प्राप्तिको लडाइँमा नेताहरूले चाहिँ 50औं वर्ष बिताउनु भएको छ। त्यसकारण पनि स्वभावगत रूपले म चाहिँ पार्टीको लागि मेरो विशिष्ट योगदान छ। त्यसकारण म यो पार्टीलाई फेरि चाहिँ ड्राइभ गर्न सक्छु, जीवन्त राख्न सक्छु भनेर उहाँले इच्छा राख्नु स्वाभाविकै जस्तो मलाई लाग्छ। जहाँसम्म एक भएर जाने चाहिँ कुरो छ, लोकतन्त्रमा एक भएर निर्विरोध उम्मेदवार हुने त्यति चाहिँ स्वाभाविक मानिँदैन। तर आन्तरिक कुरामा त कमजोर भइन्छ नि भने क्या? होइन, नेपाली काङ्ग्रेसै समग्र रूपले कमजोर भयो। तपाईँले त्यतातिर चाहिँ सङ्केत गर्न खोज्नु भएको हो भने नेपाली काङ्ग्रेस सर्वथा इतिहासमै सबभन्दा कमजोर भएको अवस्था छ। जनमतका हिसाबले 2074 सालको चुनावकै तपाईँले चाहिँ कुरा गर्ने हो भने पनि हामी चाहिँ सङ्घमा अत्यन्त झिनो मतले चाहिँ विजय भएका छौँ। 165 सिटमा जम्मा 23 सिट मात्र प्राप्त भएको छ। त्यसरी नै हाम्रो चाहिँ प्रदेशको अवस्था अत्यन्त दयनीय छ। त्यसरी नै स्थानीय तह जुन 753 स्थानीय तह छ, हाम्रो अवस्था कमजोर छ। त्यसकारण पनि यो महाधिवेशन आफैमा अत्यन्त महत्त्वपूर्ण छ, चुनौती पनि छ कि अब आउने नेतृत्वले यो काङ्ग्रेसलाई, साँच्चै यो काङ्ग्रेस चाहिँ लोकतान्त्रिक पार्टी हो, जनताको प्रिय पार्टी हो, जनतालाई एउटा आश्वस्त बनाएर भोलि चाहिँ मुलुकको समृद्धिको लागि नेपाली काङ्ग्रेसले काम गर्छ भन्ने नेतृत्व अब आवश्यक छ। त्यो नेतृत्वको लागि सबै प्रतिस्पर्धामा हुनुहुन्छ, त्यो स्वाभाविक जस्तो मलाई लाग्छ। तर पनि अब आन्तरिक व्यवस्थापनको लागि, स्वच्छ प्रतिस्पर्धाको लागि आन्तरिक व्यवस्थापन गर्ने हो र त्यहाँ कुनै किसिमको चाहिँ यो त पार्टीभित्रको जीवन हो, चरित्र हो। त्यसकारण आन्तरिक प्रतिस्पर्धालाई स्वच्छ बनाउनेतर्फ हाम्रो प्रयास रहन्छ। तर अब प्रतिस्पर्धा चाहिँ स्वाभाविक रूपले मैले मान्छु। पक्कै पनि करिबन दर्जन जति आकाङ्क्षीहरू देखिनुहुन्छ। स्वयं वर्तमान पार्टी सभापति शेरबहादुर देउवाले अझै एकपटक बन्नु पाए हुन्थ्यो भन्ने
आकाङ्क्षा देखाउनु भएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल हुँदै हुनुहुन्छ। त्यो बाहेक अन्य तह तब्काका नेताहरू पनि अब चाहिँ नेतृत्व हाम्रो हातमा ल्याउनुपर्छ भनेर निकै रस्साकस्सी देखिन्छ। कतै लन्च मिटिङ छन्, कतै विभिन्न स्थानहरूमा घरहरूमा नेताहरूका भेटघाटहरू छन्। अबको नेतृत्व त्यही पुरानो पुस्ताबाट आउने हो अथवा दोस्रो तहका तेस्रो तहका नेतृत्वमा आउन सक्छ? होइन, यो दोस्रो तेस्रो तहको पनि नेतृत्व आउन सक्छ। अहिले हामीले चाहिँ यो हाम्रो विधान अनुसार 14 जनालाई त हामीले चाहिँ पदाधिकारी चाहिँ निर्वाचित गर्छौँ भनेर हाम्रो उपसभापति लगायत 7 प्रदेशमा चाहिँ सहमहामन्त्री लगायत महामन्त्री लगायत कोषाध्यक्ष लगायत डाइरेक्ट इलेक्सनबाट पहिला प्रेसिडेन्ट सिस्टम थियो, उहाँ मनोनित गर्ने पनि थियो, 1 जना 2 जना चुनाव हुन्थ्यो। अहिले चाहिँ हामी युवा पुस्ताहरूलाई पनि र पुराना पुस्ताहरूलाई पनि कि बढी से बढी हामी चाहिँ पदाधिकारी बैठक पनि बस्छौँ, बढी से बढी इन्भल्भमेन्ट गरेर बढी से बढी चाहिँ युवा पुस्ता लगायत सम्पूर्ण चाहिँ पुराना नयाँ साथीहरूको चाहिँ एउटा चाहिँ राम्रो इन्भल्भमेन्ट होस् भन्नका लागि हामीले विधानमा 14 जना चाहिँ हामीले चाहिँ निर्वाचित गर्ने प्रक्रिया छ। जहाँसम्म अब पुरानो पुस्ता नयाँ पुस्ता, अब पुराना नेताहरूले पनि ठुलो योगदान पुर्याउनु भएको छ र आज जुन अवस्था नेपाली कङ्ग्रेस आजको अवस्थामा कमजोर रह्यो, यदि नेपाली कङ्ग्रेसलाई यहाँसम्म पुर्याउने अवस्थामा पुराना पुस्ताहरूले सायद विशिष्ट योगदान नपुर्याउनु भयो भए आज 70 वर्षभन्दा पुरानो यो पार्टीलाई आजसम्म जीवन्त राख्ने, संसारको धेरै कम मुलुकमा एउटै पार्टी 70-80 वर्षसम्म जीवन्त राखेर जनताको प्रिय पार्टीको रूपमा स्थापित हुने कम संसारमा पार्टीहरू छन्। त्यसकारण त्यो पार्टीलाई निरन्तर रूपले लोकतन्त्रको पक्षमा, जनताको समृद्धिको पक्षमा, जनताको हक अधिकारको पक्षमा जुन किसिमले अनवरत रूपले नेताहरूले चाहिँ जुन पार्टीलाई स्थापित गर्नुभयो, त्यसका लागि उहाँहरूले चाहिँ नेतृत्व मलाई चाहियो भन्नु अस्वाभाविक होइन। र आजको 21औं शताब्दीमा विज्ञान र प्रविधिको युग हो। अब युवा साथीहरूले पनि उहाँहरूलाई सम्मान गर्छौँ, उहाँहरूकै कारणले आज यो पार्टी जीवन्त छ र यो त्यसकारण हामी पनि अब प्रतिष्ठामा आउँछु भनेर उहाँहरूले भन्नु पनि स्वाभाविक देखिन्छ। त्यसकारण आउँदो महाधिवेशनले अब आम जनतालाई समृद्धि दिने र जनताको हक अधिकार स्थापित गर्ने जुन कार्यक्रम, महाधिवेशन त आउँछ जान्छ र पार्टीको कार्यक्रम र नीति कस्तो ल्याउने भन्ने सन्दर्भमा त्यो छलफलको आधारमा चाहिँ आउँदो महाधिवेशन चाहिँ को नेतृत्व हुन्छ जस्तो लाग्छ। व्यक्ति चाहिँ यो पार्टीमा गौण रहन्छ र आउँदो नेतृत्वले अब युवा साथीहरूले पनि धेरै एउटा चाहिँ कार्यक्रम चाहिँ नयाँ किसिमको कार्यक्रम, नयाँ किसिमको जोस जाँगरमा पार्टीलाई स्थापित गर्छु भन्ने सम्बन्धमा युवा साथीहरूको पनि ठोस कार्यक्रम आइरहेको अवस्था छैन र हिजोका नेताहरूको फर्स्ट लेयरका नेताहरू, सेकेन्ड लेयरका नेताहरूको पनि खास कार्यक्रम आइरहेको अवस्था छैन। तर अहिले नेपाली कङ्ग्रेस समग्र रूपले चाहिँ अहिले समीक्षा गर्नुपर्दा 74 सालको अवस्थापछि नेपाली कङ्ग्रेस अत्यन्त कमजोर रह्यो। नेपाली कङ्ग्रेस कमजोर छ। वर्तमान सभापति शेरबहादुर देउवाले पार्टी कमजोर बनाउनु भयो भनेर अन्य नेताहरूले आरोप लगाइराख्नुहुन्छ। तर सभापतिमा फेरि देउवा नै आकाङ्क्षी देखिनु भयो। यसलाई यहाँले कसरी हेर्नु भएको छ? होइन, मैले भने नि उहाँको समयमा पार्टी कमजोर देखेकै हो होइन। 74 सालको चुनावमा नेपाली कङ्ग्रेसको अभिमत त प्रश्न देखियो नि त, कमजोर त देखियो, स्थानीय सरकारमा देखियो। संविधान सभाका मार्फतबाट पहिलो संविधान सभाबाट चाहिँ 2 वर्षको संविधान सभा थियो, 2 वर्ष थपेर 4 वर्ष राखेर 4 कम्युनिस्टको प्रधानमन्त्रीले पनि चाहिँ यो चाहिँ संविधान दिन सकेर नेपाली कङ्ग्रेसले भनौँ एकपटक हामीलाई फेरि ठुलो पार्टीको रूपमा, बहुमत पार्टीको रूपमा चाहिँ स्थापित गर्नुहोस्, हामी यो मुलुकमा संविधान पनि बनाउँछौँ र यो मुलुकमा अहिले गुमेको जुन चाहिँ शान्ति छ त्यो शान्ति पनि बहाली गर्छौँ भने हामी घर दैलोमा गयौँ र जनताले नेपाली कङ्ग्रेसलाई फेरि ठुलो पार्टीको रूपमा स्थापित गरेर 4 वर्षको समय थियो संविधान सभाको, हामीले 2 वर्षमा संविधान बनायौँ र शान्ति पनि हामीले बहाली गरिदियौँ। तर दुर्भाग्यवश कि 74 सालको चुनावमा नेपाली कङ्ग्रेस अत्यन्त कमजोर रह्यो। त्यसकारण पनि मैले भने अब नेपाली कङ्ग्रेसलाई जीवन्त राख्नको लागि, जनताको प्रिय पार्टीको रूपमा स्थापित गर्नको लागि एउटा कार्यक्रम, नीति
का आधारमा चाहिँ आउने नेतृत्वले चाहिँ जनताको पनि मन जित्नु सक्नु पर्यो, कार्यकर्ता साथीहरूको पनि मन जित्नु पर्यो। हाम्रो अहिले प्रारम्भिक मतदाता भनेको क्रियाशील सदस्यमा हामी छौँ र हामीले अहिले चाहिँ करिब करिब 5 लाख क्रियाशील सदस्य हाम्रो थियो। त्यसमा केही चाहिँ विशेष अब यो मृत्यु भएका कारणले अन्य कारणले केही भएको छ। हामीले 9 लाख चाहिँ 10 लाख क्रियाशील बनाउने भन्ने छ र आउँदो चुनावमा हाम्रो टार्गेट भनेको 45 लाख पपुलर मत लिने हाम्रो टार्गेट हो। र भन्छौँ एउटा चाहिँ परिवारमा एक परिवार एउटा क्रियाशील सदस्य र एक परिवार 5वटा चाहिँ मतको हिसाबमा हाम्रो फाइनल टार्गेट भनेको 45,000 पपुलर मत ल्याउने टार्गेट हो। त्यो अनुसार चाहिँ हामीले अहिले क्रियाशील सदस्य हामीले चाहिँ वितरण गरेको छौँ र प्रारम्भिक हाम्रो मतदाता नै क्रियाशील सदस्य भएको कारणले त्यही क्रियाशीलमा अहिले चाहिँ हामी चाहिँ केन्द्रमा चाहिँ फाइनल मतदाताहरू नामावली आउने हिसाबमा छ। त्यसपछि हामी एउटा चाहिँ नेतृत्व तलैदेखि वडादेखि लिएर क्षेत्र मैले यहाँलाई फेरि सुन्न चाहे, वर्तमान सभापति शेरबहादुर देउबा नेतृत्वको आकाङ्क्षी हुनुहुन्छ, यसमा यहाँको धारणा के छ? म यो बारम्बार कोट्याउन चाहिरहेको छु। मैले भने नि अब उहाँलाई उठ्नै हुन्न र उहाँ उठ्नै पाउनुहुन्न भन्ने त अधिकार छैन नि, होइन? त्यो कुरो उहाँको पनि विशिष्ट योगदान छ। तर मुलुक कमजोर भएको अवस्थामा उहाँले होइन अब चाहिँ म चाहिँ रामचन्द्र पौडेलजी नै भन्नुहोस् र शेरबहादुर देउवाजी नै भन्नुहोस्, उहाँले अब पार्टी चाहिँ मेरो पालामा कमजोर रह्यो, अब म चाहिँ पुस्तान्तरण भन्नुहोस्, हस्तान्तरण भन्नुहोस्, अथवा नयाँ जेनेरेसन सेकेन्ड लेयरको नेताहरू भन्नुहोस्, उहाँहरूलाई अब म ल्याउँछु, म उठ्दिनँ भन्ने पनि उहाँको अधिकार हो। र होइन मैले अब यो पार्टी कमजोर छ, पुरानै अवस्थामा म ल्याउँछु भन्ने अवस्थामा उहाँले उठ्न पाउनु भन्ने उठ्न पाउनुहुन्न भन्ने अधिकार त छैन। तैपनि तपाईँहरू जस्ता नेताले सभापतिजी तपाईँ अब संरक्षकको रूपमा बस्नुहोस्, अब हामी पार्टी सञ्चालन गर्छौँ भन्ने दिन कहिले आउला भन्ने एउटा होइन, सुन्नुहोस् न, यो भन्ने भन्दा पनि काम गर्ने कुरा हो के। कसैले चाहिँ तपाईँ बस्नुहोस्, तपाईँ चाहिँ बस्नुहोस्, अब हामी गर्छौँ भन्दा पनि हामीले गरेर देखाउने आम कार्यकर्ताको बिचमा भरोसा। मैले भने कार्यक्रम र नीति दिएर अवस्थामा भोलि चाहिँ आम चाहिँ हाम्रा चाहिँ मतदाताहरूले चाहिँ जुन मतदाता मैले चाहिँ पार्टीको मतदाता भन्दैछु त्यो प्रतिनिधिहरूले चाहिँ अब चाहिँ नयाँ पुस्तामा चाहिँ नेतृत्व दिनुपर्छ। कङ्ग्रेसलाई नयाँ किसिमको 21औं शताब्दीमा चाहिँ यो प्रविधि र विज्ञानको युग भयो हुनाले अब पुरानो 70 वर्ष काटेको नेताहरूबाट अब नेतृत्व चाहिँ स्थापित हुन सक्दैन। नयाँ दिन्छु भनेर त छुट छँदैछ नि त। त्यसकारण मैले के भन्छु भने पार्टी कमजोर भएकै हो। त्यसकारण नेताहरूलाई जबरजस्ती तपाईँहरू छोड्नुहोस्, अब चाहिँ तपाईँहरू विश्राम लिनुहोस् भन्नुभन्दा पनि उहाँहरूले आफूले सेल्फ रिलाइजेसन गर्ने कुरा हो। मेरो समयमा पार्टी कमजोर रह्यो, त्यसकारण अब मैले चाहिँ एउटा चाहिँ सम्मानित व्यक्ति भएर म बस्छु भन्ने हिसाब नेताहरूले एउटा आफैले निर्णय गर्ने कुरा हो। तर अब आम मतदाताहरूले नेपाली कङ्ग्रेसको नयाँ नेतृत्व, नयाँ किसिमको एउटा जोस जाँगर र नीति तथा कार्यक्रम लिएर आउने खालको नेतृत्व खोजेको अवस्था हो। अहिले पछिल्लो 2-4 दिनका घटनाक्रम हेर्दाखेरि 13औं महाधिवेशनमा सभापति शेरबहादुर देउवालाई साथ सहयोग गरेका निधि गोपालमान स्वयं सभापतिको उम्मेदवार भनेर आफूलाई अगाडि सारिसकेको अवस्था छ। उता वरिष्ठ नेता पौडेल, महामन्त्री शशाङ्क, त्यस्तै गरी शेखर कोइराला, प्रकाशमान सिंह लगायतका नेताहरू पनि आकाङ्क्षी देखिनु भएको छ। र पछिल्लो घटनाक्रमलाई हेर्दाखेरि विभिन्न घरहरूमादेखि लिएर पार्टी प्यालेसहरूमा पनि बैठकहरू जारी छन्। अब भनिदिनुहोस् न, सम्भावना कतापट्टि हुन्छ? होइन, अहिले ठ्याक्कै यसको सम्भावना मैले भने नि यति नेताहरू चाहिँ यति योगदान चाहिँ विशिष्ट योगदान पार्टीमा पुर्याउनु भएको छ। त्यसकारण उहाँले अब विभिन्न निधिकै कुरा गरौँ, उहाँ पनि अब महेन्द्र राजनीतिको छोरा मात्रै होइन, विद्यार्थी कालदेखि अनवरत रूपले चाहिँ उहाँले चाहिँ काम गर्नुभएको छ। पार्टीको उपप्रधानमन्त्री हुनुभएको छ, उपसभापति हुनुभएको छ। प्रकाशमान सिंहजी केवल गणेशमान सिंहको छोरा मात्रै होइन, उहाँ एउटा नेभी सङ्घको अध्यक्षदेखि लिएर जिल्ला अध्यक्षदेखि लिएर पार्टीको केन्द्रीय सदस्यदेखि लिएर महामन्त्रीदेखि लिएर उपप्रधानमन्त्रीदेखि लिएर अब उपसभापति पनि भइसक्नुभयो, महामन्त्री पनि भयो, उपप्रधानमन्त्री पनि भइसक्नुभयो। उहाँले खोज्ने के त अब उहाँले खोज्ने त सभापति हो, होइन? शशाङ्क कोइरालाजी यद्यपि उहाँ हिजो मेडिकल प्रोफेसर हुनुहुन्थ्यो, अब उहाँ पनि चाहिँ महामन्त्री भइसक्नु भएको छ, उहाँले खोज्ने त अब सभापति नै हो। त्यसकारण उहाँहरूलाई चाहिँ जुन नेतृत्व अब सिनमा
नआएको जस्तो सिटौलाजी नै हुनुहुन्छ, डाक्टर महत रामशरण महतजी हुनुहुन्छ, तपाईँलाई थाहा छ 13-14 वर्ष उमेरदेखि जेल खाएर आउनुभएको छ होइन। उहाँ अहिले धेरै चर्चामा हुनुहुन्न, सम्भवतः उहाँ पनि सभापति भन्दै हुनुहुन्थ्यो। त्यस कारणले उहाँहरूले माग गर्नु स्वाभाविकै हो। तर आम चाहिँ जुन नेपाली कङ्ग्रेसका जुन चाहिँ मतदाता छन् अथवा प्रतिनिधि छन्, उहाँहरूले अब नजिकबाट चाहिँ हेरिरहनु भएको छ। कसलाई दिँदा यो पार्टी साँच्चै नै अब बलियो भएर जान सक्छ र जनताको प्रिय पार्टीको रूपमा जान सक्छ, भोलिको चुनावलाई पनि च्यालेन्ज गर्न सक्ने र 21औं चाहिँ यो विज्ञान तथा प्रविधिको युगलाई पनि चाहिँ च्यालेन्ज गर्न सक्ने र साँच्चै नै पार्टीलाई चाहिँ जीवन्त राख्न सक्ने, जनताको प्रिय पार्टी, जनताको सुख समृद्धिमा चाहिँ साथ दिन सक्ने, कार्यक्रम दिएर नीति अनुसार अगाडि बढाउन सक्ने यस्तो पार्टी कार्यकर्ताले त हेरेका छन् भन्नुभयो। राजेन्द्र कुमार केसीले कसलाई हेरेको छ त उसो भए? होइन, मैले चाहिँ कार्यक्रम हेर्दैछु, नीति तथा कार्यक्रम। मैले भने पार्टी कमजोर छ, पार्टी कमजोर भयो, त्यसकारण म काठमाडौँको व्यक्ति पनि हुँ। मलाई त प्रकाशमानजी हुनुभए सबभन्दा सजिलो लाग्छ। आजसम्म इतिहासमा उपत्यकाले चाहिँ कुनै नेतृत्व पनि पाएको छैन होइन। मेरो पर्सनल कुरा यहाँ राख्ने होइन। मैले समग्र पार्टी कसरी बलियो हुन सक्छ र कसले एउटा चाहिँ ठोस कार्यक्रम लिएर चाहिँ आम चाहिँ प्रतिनिधिहरूलाई कन्भिन्स गर्न सक्छ र मुलुकको आम मतदाताहरूलाई पनि अब यो चाहिँ नेपाली कङ्ग्रेसको चाहिँ जस्तो बिपी कोइरालाको हामी कुरा गर्छौँ, यो चाहिँ नेपाली कङ्ग्रेसको चाहिँ यो चाहिँ नेतृत्व आउन सकेमा नेपाली कङ्ग्रेस साँच्चै नै जनताको प्रिय हुन्छ र मुलुकको सुख समृद्धि चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्वले दिन सक्छ भन्ने आस्था र विश्वास का पात्र जसले एउटा चाहिँ प्रेजेन्टेसन गर्न सक्यो, त्यो हिसाबमा नै भोलिको नेतृत्व स्थापित होस् भन्ने मैले चाहन्छु। तपाईँको व्यक्तिगत कुरा गर्दा पनि केसी पदाधिकारीभित्र कतै न कतै ठाउँ खोजिरहेछ, स्पेस खोजिरहेछ भन्ने कुराहरू बाहिर आइरहेछन्। वास्तविक के हो यो पनि बताइदिनुहोस् न। मैले त हेर्नुहोस्, म त अहिले केन्द्रीय सदस्य पनि छैन होइन। म एउटा साधारण पार्टीको कार्यकर्ता हुँ। त्यसकारण मैले यो पटक चाहिँ केन्द्रीय सदस्यको रूपमा म प्रस्तुत हुने मैले इच्छा राखेको छु। म नेताको घर दैलो हो, त्यो पनि मैले चाहिँ आम चाहिँ 77 जिल्लाका साथीहरूसँग मेरो कुराकानी भइरहेको छ र त्यसकारण मैले चाहिँ अहिले चाहिँ पदाधिकारी हुनुपर्छ भने कुनै लबिङमा पनि छैन र पार्टी अब चाहिँ कमजोर छ। त्यो पार्टीलाई एउटा बलियो पार्टीको रूपमा, सशस्त्र पार्टीको रूपमा चाहिँ अगाडि बढोस्, त्यो नेतृत्व आओस् भन्ने मेरो प्रबल चाहना छ र मेरो व्यक्तिगत हिसाबमा म केन्द्रीय सदस्य नहुँ त्यसमा ठुलो कुरो होइन। नेपाली कङ्ग्रेस चाहिँ बलियो हुनुपर्छ भन्ने मेरो चाहना। यही केन्द्रीय सदस्य हुनका लागि पनि कुनै न कुनै लाइनमा लाग्नुपर्ने होला। हजुर राजन केसी हजुर कुन लाइनबाट अगाडि बढ्दैछ? होइन, मैले भने नि त्यो म चाहिँ यो नेताको ठिक ऊ नेता ठिक भन्दा पनि चाहिँ जुन चाहिँ नेतृत्वले आगामी चाहिँ पुस्तालाई सम्बोधन गर्न सक्छ, त्यो अनुहारले होइन नि होइन। उहाँको चाहिँ कार्यक्रमका मार्फतमा काहीँ डिबेट मैले सुनेको छैन। काहीँ नेताहरूले यो ठोस कार्यक्रम अगाडि चाहिँ लिएर आएर म यो गर्छु भन्ने पनि आएको छैन। त्यसकारण उहाँहरूले चाहिँ म पनि उपयुक्त छु भने, म कसैको पछि लाग्ने भन्दा पनि म पनि उपयुक्त छु, पार्टीको लागि यो पनि केन्द्रीयको सदस्यलाई उपयुक्त छ भनेर नेताहरूले मलाई चाहिँ त्यो किसिमको सोच राख्नुहुन्छ भने म केन्द्रीय सदस्यको लागि। तर मैले चाहिँ यो प्यानलमा बस्छु र यो नेतालाई चाहिँ मैले चाहिँ पछि लाएर म चाहिँ उत्रिन्छु, त्यसरी मैले राजनीति गरेको होइन। म जनताको घर दैलोमा गरेर विशुद्ध चाहिँ जनताको सेवा गरेर विकास निर्माण गरेर म जनताकै प्रिय पात्रको रूपमा काम गर्ने व्यक्ति हुँ म। त्यसकारण मैले कुनै नेताको पछि लाएर मलाई यो दिनु यतिसम्म कि कल्याण गुरुङले पनि आफूलाई सभापतिमा उठाइरहनु भएको छ, उहाँले पनि नीति कार्यक्रम बलियो ल्याउनुहुन्छ भने तपाईँ उहाँलाई पनि साथ दिन तयार हुनुहुन्छ? एकदमै। म लगायत मैले एकजना साथ दिएर त हुने कुरा होइन। म लगायत चाहिँ नेपाली कङ्ग्रेसलाई साँच्चै नै आउँदा दिनहरूमा चाहिँ एउटा प्रतिस्पर्धी पार्टीको रूपमा, जनताको प्रिय पार्टीको रूपमा स्थापित गर्छु भन्ने एउटा ठोस कार्यक्रम लिएर चाहिँ कन्भिन्स गर्न सक्नु भने जो कुनै चाहिँ पाउनुहुन्छ। तर मैले अहिले पनि भने राजधानीवासीको हिसाबमा र गणेशमानजीको जुन योगदान
थियो र उहाँको सुपुत्र प्रकाशमान सिंहजीले विद्यार्थी कालदेखि नै चाहिँ अत्यन्त ठुलो सङ्घर्ष गरेको कारणले म पनि उहाँसँग चाहिँ काठमाडौँवासीका नाताले उहाँसँगको अलि नजिक छु भन्नु सामिप्य उहाँसँग त्यस्तो नजिक पनि होइन उहाँसँग सामिप्य भएको कारणले पनि मेरो चाहना उहाँ चाहिँ आउनुभयो हुन्थ्यो भन्ने मेरो चाहना हो। व्यक्तिगत चाहना ठुलो कुरो होइन तर उहाँभन्दा पनि बेटर चाहिँ कार्यक्रम लिएर यो पार्टीलाई अझै राम्रो गर्न सक्छु भन्ने जुन नेतृत्व चाहिँ आउन सक्यो भने उहाँलाई पनि दिन सकिने कुरा छ। मुख्य व्यक्ति भन्दा पनि यो अहिलेको अत्यन्त यो नेपाली कङ्ग्रेसको अधिवेशनलाई केवल राष्ट्रिय हिसाबले मात्र नहेरेर यो अन्तर्राष्ट्रिय चासोको पनि विषय र अहिले तरल राजनीतिमा चाहिँ कस्तो नेपाली कङ्ग्रेसको नेतृत्व आउँछ भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय शुभेच्छकहरूले पनि नेपाली कङ्ग्रेसकोलाई निहालेर हेरिरहेको बेलामा कस्तो कार्यक्रम नेपाली कङ्ग्रेसले ल्याउँछ र अहिले गुमेको जुन जनमत हो नेपाली कङ्ग्रेसको त्यसलाई फेरि चाहिँ रिभाइभ गर्ने अवस्थामा कसले ल्याउन सक्छ उहाँलाई चाहिँ उहाँकै नेतृत्व चाहिँ आगामी दिनमा हुनेछ भन्ने मलाई लाग्दछ। पक्कै पनि यहाँले सिद्धान्तका कुरा गर्नुभयो विचारका कुरा गर्नुभयो आज त्यो मानेमा पनि काङ्ग्रेस बलियो छैन यहाँले त्यो पनि स्वीकार्नु भएको छ। ल बताइदिनुहोस् कस्तो सिद्धान्त विचार अब कसरी आउँछ नयाँ पुस्तालाई कसरी सम्बोधन गर्नुपर्छ? होइन हेर्नुहोस् पहिलो कुरो त हाम्रो पार्टी चाहिँ विधि विधान अनुसार चल्नुपर्छ होइन। अहिलेको जुन नेतृत्व भनेको पार्टीको चाहिँ विधि विधानलाई हुबहु मान्ने वडादेखि लिएर माथिसम्म चाहिँ केन्द्रीय तहसम्म पनि एउटा नयाँ किसिमको चाहिँ जुन विधानले दिएको जुन हाम्रो एउटा चाहिँ छ त्यसलाई चाहिँ एकदम अक्षरशः उ गरेर एउटा संस्थागत पार्टीलाई तेरो मेरो नगरिकन पार्टीलाई तलैदेखि नै नेतृत्व विकास गर्ने र पार्टीलाई विधान अनुसार चाहिँ संस्थागत रूपले अगाडि बढाउन सक्ने नेतृत्व पहिलो कुरा हो होइन। यो अब तेरो मेरो गरेर पार्टीमा हुनेवाला छैन कि त्यो चाहिँ विधानले दिएको अधिकारलाई हुबहु अक्षरशः पालना गरेर हामी अगाडि बढाउँ भने हाम्रो विधान यति लोकतान्त्रिक विधान छ विधानलाई मान्ने नेतृत्व चाहियो होइन। त्यसपछि मुलुकको चाहिँ के हो त हाम्रो अहिले हाम्रो चाहिँ इकोनोमिक पोलिसी के हो हाम्रो सोसियल पोलिसी के हो ल्यान्ड पोलिसी हाम्रो के हो र हाम्रो चाहिँ समग्र मुलुकको विकास केले गर्न सक्छ हाम्रो हाइड्रो हो कि हाम्रो चाहिँ टुरिज्म हो कि हाम्रो एग्रिकल्चर हो कि नेपालको यो किसिमको हामीसँग रिसोर्सेस छ यो रिसोर्सेसलाई हामीले 5 वर्षभित्र यसरी चाहिँ अगाडि बढाउन सकेको खण्डमा नेपालको पर क्यापिटा इन्कम पनि हामीले वृद्धि गर्न सक्छौँ रोजगारी पनि उपलब्ध गराउन सक्छौँ भनेर स्पष्ट खालले हामीले अरूको चाहिँ हेरेर स्पष्ट खाका ल्याउँछ देशको लागि जनताको लागि जनतालाई चाहिँ कन्भिन्स गर्ने र अहिले भन्नुहोस् न 74 सालपछि पहिलो चाहिँ कम्युनिस्टको सरकार झन्डै 2/3 प्राप्त सरकार ठुलो एक्सपेक्टेसन थियो नि यो कम्युनिस्ट सरकारले त अवसर गुमायो। यो विषयमा प्रसङ्ग म एकैछिनपछि उठाउँछु हामी विश्राममा जान्छौँ। हजुर धन्यवाद। दर्शक हामी छोटो विश्राम लिन्छौँ विश्रामपछि पुनः उपस्थित हुनेछौँ। छोटो विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। हामी कार्यक्रम आजको सन्दर्भमा छौँ र आजको सन्दर्भमा आज हामी नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री तथा विगठित प्रतिनिधि सभा सदस्य राजेन्द्र कुमार केसी राजनलाई निम्ताएका छौँ। उहाँसँग आगामी 14औं महाधिवेशन र समसामयिक राजनीतिक घटनाक्रमका विषयमा चर्चा गरिरहेका छौँ। उहाँलाई पुनः स्वागत गरौँ। यहाँलाई पुनः स्वागत छ। धन्यवाद। हामी कङ्ग्रेसको आन्तरिक जीवन र आगामी महाधिवेशनका प्रसङ्गहरू कोट्याउँदै थियौँ। पछिल्लो समय नेपाली कङ्ग्रेसले बिपी विचार भुल्दै गयो बिपीका सिद्धान्तहरू भुल्दै गयो भन्ने आरोपहरू यहाँलाई लागिरहेछ जसले गर्दा काङ्ग्रेस पार्टी कमजोर भयो भनिन्छ। किन सिद्धान्त विचार भुल्दै गयौँ हामी र यो ठाउँमा छौँ? होइन अब बिपीको विचार त्यस बखत जुन बेला बिपीले चाहिँ यो मुलुकको जनताहरू राणाको चाहिँ शासन अन्तर्गत थिए जनता थिएनन् रहिती थिए जनताको अधिकार थिएनन् उहाँले जुन विचार दिनुभयो त्यो विचारकै कारणले हामी बिपीलाई महामानव भन्छौँ।
तर त्यही विचार आज ठ्याक्कै उहाँले भन्नुभयो नि एउटा चाहिँ विद्यालय होस्, एउटा दुनो गाई होस्, एउटा यसो एक हल चाहिँ लाग्ने एउटा खेतबारी होस्। अब त्यही विचार त्यही समाजवाद पनि हामीले खोजेका होइनौँ 21औँमा। तर बिपीले दिनुभएको जुन हाम्रो समाजवाद हो त्यो निमुखा, त्यो असहाय, जुन अहिले हामी समावेशी भनिरहेछौँ, समानुपातिक भनिरहेछौँ, हामी चाहिँ उत्पीडन वर्ग भनिरहेछौँ, तिनीहरूको जीवन स्तर हामी कसरी उठाउन सक्छौँ र धनी र गरिबको जुन ग्याप छ त्यसलाई कसरी हामी चाहिँ न्यारो डाउन गर्न सक्छौँ भन्ने सम्बन्धमा बिपीले जुन प्रजातान्त्रिक समाजवाद भनेर ल्याउनु भयो त्यो विचार चाहिँ आजको दिनमा पनि त्यत्तिकै सान्दर्भिक छ कि यो चाहिँ धनी र गरिबको बिचका खाडललाई हामीले अलिकति चाहिँ न्यारो डाउन गर्नुपर्छ र ती चाहिँ शोषित पीडित महिला, आदिवासी, जनजाति, मुस्लिम, उत्पीडन, हिमाल, पहाड, तराईका लाई हामीले उठाउनुपर्छ। जहाँ जस्तो स्रोत साधन छ त्यसलाई हामीले अतिक्रमण चाहिँ उपयोग गर्नुपर्छ र ती जनता, जबसम्म ती जनताको, उहाँले त भन्नुभयो नि योजना आएको चाहिँ उसमा चाहिँ गरिबको फोटो राखेर चाहिँ योजना बनाऊ पनि भन्नुभयो। त्यो हिसाबले त्यो उहाँले इङ्कित गर्नुभएको कुरा त्यो प्रजातान्त्रिक समाजवाद नेपाली कङ्ग्रेसको अहिले पनि त्यही मन्त्र हो र समय सापेक्ष हुँदाखेरि अब त्यही एक हल चाहिँ गोरु अथवा एउटा गाई अथवा सानो चाहिँ बच्चाले टुकुटुकु हिँड्ने र नजिकको स्कुल भन्ने उहाँले भन्नु खोज्नु भएको कुरालाई हामीले एक्सटेन्सन फराकिलो हिसाबले अहिले हामी चाहिँ हेर्छौँ होला। तर बिपीको प्रजातान्त्रिक समाजवाद अहिले पनि सान्दर्भिक छ। नेपाली कङ्ग्रेसको आदर्श पनि त्यही हो, मूल्य मान्यता पनि त्यही हो। लोकतन्त्र र प्रजातान्त्रिक समाजवाद नै नेपाली कङ्ग्रेसको मूल मन्त्र हो। यसलाई कङ्ग्रेसले पोलेर खायो भन्छन् क्या? बिल्कुल होइन। हेर्नुहोस् न, मैले भने नि एकतिर चाहिँ एक्सट्रिम चाहिँ पुँजीवाद छ होइन, अर्कोतिर साम्यवाद छ। हामी प्रजातान्त्रिक समाजवाद भनिरहेका छौँ। त्यसकारण लोकतन्त्र हाम्रो आत्मा हो। हामी लोकतन्त्रबाट नै जनताको समृद्धि हुन्छ, लोकतन्त्रबाटै जनताको चाहिँ हक अधिकार स्थापित हुन्छ, लोकतन्त्रबाट नै आफ्नो क्षमता र दक्षतालाई प्रस्फुटन गरेर जीवनयापन गर्ने एउटा सुन्दर चाहिँ पद्धति हो संसारमा चलेको। त्यसबाट हामी हलचल हुन सक्दैनौँ। लोकतन्त्र हाम्रो आत्मा हो र लोकतन्त्रकै नाउँमा पुँजीवादको, उग्र पुँजीवादको चाहिँ जन्म हुन पनि हामी दिँदैनौँ। किन हाम्रो तपाईँले यसो बताइरहँदा विश्वमा नै कमजोर बन्दै गएको कम्युनिस्ट शक्ति त नेपालमा हाबी हुँदै गयो नि त होइन। त्यसको पछाडि केही कमजोरी नेपाली कङ्ग्रेसको पनि रह्यो होला। 48 सालपछि मैले रहेर भन्दिनँ। तर यसको सिद्धान्त, यसको आदर्श, यसको मूल्य मान्यता प्रजातान्त्रिक समाजवादको तपाईँले बिपीले प्रतिपादन गर्नुभएको भन्नुभयो, त्यो सन्दर्भमा चाहिँ यो आजको दिन पनि सान्दर्भिक छ। तर अब नेपालको कम्युनिस्टहरू त हेर्नुहोस्, कम्युनिस्टहरूको कुरो उहाँहरूले को सङ्गठन भनेको गरिबीमा हुन्छ। गरिबीलाई कसरी चाहिँ बढाउन सकिन्छ भन्ने कुरो उहाँको नीति हो, उहाँको स्कुलिङ हो। त्यसकारण पनि कम्युनिस्टहरूले चाहिँ जहिले पनि चाहिँ गरिबी बढाउने। नेपाली कङ्ग्रेसले 48 सालकै चाहिँ उसमा चाहिँ अब यो मुलुकमा चाहिँ 3टा स्रोत हो, टुरिज्म, हाइड्रो र एग्रिकल्चर। र आजको दिनमा हामीले जुन किसिमले खुल्ला एउटा चाहिँ अर्थनीति चाहिँ प्रतिपादन गऱ्यौँ, जहाँ कि आज हामीले चाहिँ 100औं वर्ष चाहिँ हाइड्रो इलेक्ट्रिसिटीमा चाहिँ 500 चाहिँ मेगावाटको हामीले उत्पादन गर्न सकेका थियौँ। आज हामीले प्राइभेट सेक्टरलाई पनि खुला गरिदेऊ र अहिले मात्रै अब चाहिँ 1000 जति चाहिँ हामीले 1200-1300 अहिले पाइरहेको छौँ। त्यसपछि अर्को 12-1500 पाइपलाइनमा छ, यसै वर्ष आउँछ। यद्यपि हामी धेरै वर्ष चाहिँ तर यही भएका कल कारखानाहरू कङ्ग्रेसले बेचेर खायो भन्ने आरोप त यहाँबाट लाग्यो के हो नि? टुरिज्म सेक्टरमा हामीले चाहिँ खुल्ला अर्थनीति ल्याउँ। एउटा चाहिँ प्लेनमा चाहिँ कतै जानु पर्यो भने चाहिँ तपाईँलाई थाहा छ टिकट किन्न पाउँथेन। आज चाहिँ 20-22 कम्पनीहरू चाहिँ धेरै रोजगारी सृजना भएको छ। ब्याङ्किङ सेक्टरमा नेपाल ब्याङ्क र कृषि विकास वाणिज्य ब्याङ्क थियो, आज चाहिँ 34-35वटा ब्याङ्किङ सेक्टर आएको छ। तपाईँहरूकै मिडिया सेक्टरको कुरा गर्नुहोस्, हामी अखबार चाहिँ गोर्खापत्र भनेर पढ्थ्यौँ, आज अनलाइन र यो हजारौँ आइरहेको छ। त्यहाँ रोजगारीता पनि भइरहेको छ र सूचनाको हक पनि प्राप्त भइरहेको छ। यसरी खुल्ला अर्थनीति नेपाली कङ्ग्रेसले जुन अवलम्बन गर्यो त्यो त तत्काल आउँदैन रिजल्ट त तत्काल आउने होइन र अहिले त्यसको रिजल्ट आइरहेको छ। त्यसकारण मलाई लाग्छ नेपाली कङ्ग्रेसले 48 सालमा अब मुलुक खुल्ला अर्थनीतिमा गएन भने
खुल्ला बजार नीतिमा गएन भने हाम्रो अवस्था अत्यन्त दयनीय हुन्छ भनेर हामीले बजार ओपन गऱ्यौँ। त्यो आजको यो फरक हिजो 10 वर्षको जनयुद्धमा पनि हाम्रो इकोनोमीलाई हामीले चाहिँ टिकाएर राख्यौँ। आजको अवस्थामा पनि हामी अगाडि बढ्छौँ। यद्यपि पोलिटिकल अराजकता भयो, अस्थिरता भयो। तपाईँ भन्नु नेपाली कङ्ग्रेसले 48 सालबाट 3-3.5 वर्षमा एउटा हाम्रो सानो त्यहाँ चाहिँ ल्याप्सेसहरू पनि रह्यो मिड टर्म चुनाव। 52 सालदेखि 62-63 सालसम्म त मुलुक कस्तो चाहिँ आतङ्कित अवस्थामा थियो तपाईँले हेर्नुभएको छ। माओवादीको कारणले त्यहाँ काम गर्ने कुरा आएर 62-63 को जुन चाहिँ आन्दोलन भयो त्यसपछिको यो 12-15 वर्ष चाहिँ भइसक्यो, 15 वर्ष भयो। त्यो पनि आज चाहिँ फेरि शून्यताको अवस्था छ। 74 सालमा संविधान सभाका मार्फतबाट हामीले जनताको संविधान लिएर आयौँ। त्यो संविधान ल्याएपछि साँच्चै नै नेपाली कङ्ग्रेसको नेतृत्वमा त्यो संविधान आएको थियो र अब साँच्चै नै नेपाली कङ्ग्रेसले चाहिँ अब मुलुक चाहिँ हामीले राजनीतिक सङ्घर्ष भन्नुहोस्, प्रजा लोकतन्त्र गणतन्त्रको प्राप्ति भन्नुहोस्, सबै प्राप्त गऱ्यौँ। अब हामी चाहिँ समृद्धिको यात्रामा जान्छु भनेर भन्दै गर्दा नेपाली कङ्ग्रेसले चाहिँ जनमत गुमायो र एउटा कम्युनिस्टको हातमा फेरि अब विभिन्न कारणले गर्दाखेरि एउटा फेरि अस्थिर राजनीतिको एउटा स्पष्ट बहुमत चाहिँ 2/3 पाएको पार्टी हिजो हामीले चाहिँ 74 सालमा चाहिँ पार्लियामेन्टमा केवल नेपाली कङ्ग्रेसको 162-63 मत मात्रै हामी लिएर बसेका थियौँ। सबै 275 मा सबै चाहिँ को समर्थन आज चाहिँ कम्युनिस्टको चाहिँ ओली सरकारले पाएको थियो। आज झर्दै आन्तरिक व्यवस्थापन गर्न नसकेको कारणले झर्दै आज चाहिँ 80-88 सिटमा बस्न पुग्यो। त्यसकारण योभन्दा खुसी लाग्यो होला है कम्युनिस्टहरू यसरी तोडफोड भएर। यो साँच्चै नै भन्नुहुन्छ भने मुलुकको लागि शुभ सङ्केत होइन। व्यक्तिगत रूपले कुनै पार्टीले ल कम्युनिस्ट फुट्यो भनेर चाहिँ खुसी बनाउलान्, तर म चाहिँ आज चाहिँ एउटा मेम्बरको हिसाब, नेपाली एउटा सिटिजनको हिसाबले, एउटा सामान्य नागरिकको हिसाबले यो मुलुकमा 15 सालदेखि नै 5 वर्षको जनादेश प्राप्त सरकार कसैले पनि त्यो चाहिँ समय पुरा नगरेको हुनाले मलाई आशा थियो, आजको दिनमा पनि आशा छ, यो चाहिँ सर्वोच्चले स्थापित गरोस्, जो प्रधानमन्त्री भए पनि होस् 5 वर्ष यो मुलुकले चाहिँ काम गरेर पाओस् भन्ने पक्षको म हुँ। किनभने आजसम्म चाहिँ कुनै पनि पार्टीले बहुमत नेपाली कङ्ग्रेसले पनि 48 मा लिएर आएकै हो, 56 मा लिएर आएकै हो। 48 सालमा 3.5 वर्षमा आफ्नै पार्टीको चाहिँ बहुमत हुँदाहुँदै मिड टर्ममा जानु पर्यो। 56 सालमा फेरि कृष्णप्रसाद भट्टराईलाई हामीले अगाडि राख्यो, राजाको चाहिँ तरबार पार्टीमा पर्यो। 58-59 मा हामी फेरि गयौँ। त्यही सिको अहिले कम्युनिस्टले सिकिरहेछ। अब त्यही सिको भन्नुहोस्, तर यो विडम्बना हो, मुलुकको लागि यो अत्यन्त अशुभ हो, यो शुभ सङ्केत होइन। कमसेकम 5 वर्षको नीति तथा कार्यक्रम स्पष्ट गरेर आखिर त मुलुक रहेन हामी रहने, पार्टी रहने हो, पार्टी रहेन हामी रहने हो, मुलुकै रहेन र मुलुकको समृद्धि रहेन, प्रतिष्ठा रहेन भने कहाँ नागरिक रहन्छ। त्यसकारण 5 वर्ष चाहिँ यो कुनै पनि सरकारले पुरा होस् त्यो चाहिँ हामी चाहन्छौँ। र त्यो छेडिक आवेशमा आएर फलाना चाहिँ कम्युनिस्ट फुट्यो भने अब चाहिँ हामी जाउँला, त्यो छेडिक कुरा हो, एकछिनको त्यो रमाइलो होला, तर मुलुकको लागि त्यो शुभ सङ्केत होइन। अहिले तपाईँहरू 5 दलीय गठबन्धन भन्नुभएको छ, यद्यपि एमालेको केही समूहलाई पनि जोड्नु भएको छ, जसपाको केही समूहलाई पनि जोड्नु भएको छ र सभापति शेरबहादुर देउवालाई अब प्रधानमन्त्री बनाउनुपर्छ कानुन त भनेर राष्ट्रपति कार्यालयमा पनि बुझाउनु भयो। यद्यपि त्यो भएन, सर्वोच्चमा सुशरीर उपस्थित हुनुभएको छ, अहिले बहस जारी छ। यसप्रति यहाँको धारणा के छ? होइन, यसमा स्पष्ट मैले अहिले पनि तपाईँलाई निवेदन गरेँ कि हामी अब यो सरकार 5 वर्ष चाहिँ पुरा होस् भन्ने चाहन्छौँ र हामीले चाहेर त हुने कुरा भएन। संविधानको व्याख्या के छ? संविधान हामीले लेखेको हो होइन। अब यसलाई फर्चुनेटली म पनि संविधान चाहिँ बनाउनेको एउटा पात्र मध्येको म पनि हुँ र संविधान बनाउँदाखेरि नै व्यापक छलफल भएको छ कि धारा 76 को 1, 2, 3, 4, 5, 6, 7 को व्यापक छलफल भएको छ। अब ठुलो पार्टीका हिसाब, बहुमत पार्टीको हिसाबले, ठुलो मिलिजुली सरकारको हिसाबले, ठुलो पार्टीको हिसाबले, र अब त्यो पनि हुन सकेन भने यसलाई तपाईँ क्राइसिस प्रोभिजन भन्नुहोस्।
होइन जसरी भन्नुहोस् यसलाई त्यो पनि भएर धारा 5मा आएर भए पनि सरकार चाहिँ निर्माण गरौँ र कुनै किसिमको चाहिँ 5 वर्षको जुन जनताको जनादेश हो जनमत हो त्यसलाई अछुण्ड राखौँ कि आवेगमा आएर चाहिँ कसैको सरको हामीले त बिहेरौँ नि त 51 साल पनि हेऱ्यौँ त्यसपछि फेरि मनमोहनको 51 पछिको फेरि चाहिँ रिजल्ट त्यो पनि हेऱ्यौँ तर कसैको प्रधानमन्त्रीको सनकमा प्रधानमन्त्रीको चाहिँ स्वविवेकको आधारमा जनताको जनमतलाई हामी कहिले पनि अपमान नगरौँ त्यो जनमतलाई रक्षा गर्ने भनेको 5 वर्षको जो आवधिक चुनाव भन्छौँ पिरियोडिकल इलेक्सन भन्छौँ यसलाई पुरा गर्नको लागि धारा 5 को प्रोभिजन राखेको नत्र भने संसारको धेरै पार्लियामेन्ट्री प्र्याक्टिसमा र यो कन्स्टिट्युसनमा धारा 5 छैन त्यो पनि तपाईँलाई मैले निवेदन गरौँ धारा 1, 2, 3 मात्रै हो संसारको प्र्याक्टिस तर हामीले के भन्यो भने 5 वर्ष पुर्याउनको लागि कमसेकम एउटा क्राइसिस प्रोभिजनको लागि एउटा बुदा थपेर भने 5 वर्ष टिकाउँदाखेरि मुलुकको समृद्धि प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ भन्नेमा यहाँ ढुक्क हुनुहुन्छ होइन प्रतिनिधि सभा पुनर्स्थापना नहुन्छ भनेर नहुने भए त हामी सशरीरै चाहिँ गएर सर्वोच्चमा गएर होइन कोरोना महामारीको बेलामा अब राष्ट्रपतिजीले चाहिँ न्याय नगरेको अवस्थामा हामी त चाहिँ सशरी गएर त गऱ्यौँ नि किनभने लोकतन्त्रमा त 136 जुन बहुमतको कुरा छ बहुमत त पुर्याउनु पर्यो बहुमत नपुर्याइकन त फेरि हामीले केका लागि दाबी गर्ने भन्ने सम्बन्धमा हामीले लेखेको संविधान त्यतिखेर व्यापक छलफल भएको संविधान त्यही अन्तर्गत चाहिँ हामी गएकै हो र फिजिकल्ली हामीले चाहिँ गएर त्यहाँ सिग्नेचर भेरिफाई गरेर 102-3 जना साथीहरू चाहिँ जिल्लातिर जानुभएको थियो कता आउनु भएर 146 जनाको हामीले चाहिँ सिग्नेचर भेरिफाई गरेर आएकै हो अब यदि चाहिँ संसदै पुनर्स्थापना हुँदैन त्यो संविधानको धारा 5 अन्तर्गत हुँदैन भन्ने भए त फेरि किन हामी नेपाली कांग्रेस जस्तो एउटा लोकतान्त्रिक पार्टी किन जान्छ यो संविधान न त यो ठिक हो त्यसकारण सर्वोच्चले न्याय दिन्छ भन्ने सन्दर्भमा हामी पुगेका हौँ मानिलिउँ प्रतिनिधि सभा पुनर्स्थापना भयो शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो फेरि विश्वासको मत लिनुपर्ने हुन्छ त्यो त पर्यो त्यति बेला एमाले आफ्ना सांसदहरूलाई हुइप लगाउँछ हजुर लगाउन सक्ला जसपाले पनि हुइप लगाउन सक्ला भने बहुमत पुग्ने छाँटकाँट देखिँदैन आखिरीमा जाने त निर्वाचनमै हो अहिले हेर्नुहोस् न यसको सन्दर्भमा चाहिँ अहिले नै भोलि के हुन्छ भन्ने सन्दर्भमा अहिले नै प्रिडिक्सन गर्ने कुरा आउँदैन होइन अब भोलि गएर एमालेका धेरै साथीहरूले अथवा कङ्ग्रेसकै साथीहरूले जसपाका साथीहरूले अब उता सांसदै गइसक्यो राजीनामा गरिदिनु भयो भने बहुसङ्ख्यक साथीले राजीनामा गर्यो भने त कङ्ग्रेसको आफ्नै पनि त बहुमत पुग्ने भयो नि होइन कङ्ग्रेसको चाहिँ 61 छ अर्को चाहिँ 49 छ अर्को 10-12 छ त्यसै पुग्ने भयो त्यसै भोलि के हुन सक्छ भन्ने भन्दा पनि संविधानले दिएको जुन अधिकार हो त्यसलाई हामीले उपयोग गरेका हौँ भोलि के हुन्छ नेपाली कांग्रेसले फेरि पनि विश्वास लिन सक्दैन फेरि चुनावमा जान सक्ला त्यो आफ्नो ठाउँ होला तर संविधानले चाहिँ हामीले लेखेको संविधानले दिएको अधिकारलाई यदि लोकतान्त्रिक पार्टीले चाहिँ त्यसलाई उपयोग गर्न सकेन भने त हामी कमजोर रह्यौँ नि त त्यसकारण त्यो संविधानले दिएको चाहिँ अधिकारलाई हामीले उपयोग गरेका हौँ भोलिको सन्दर्भमा त भोलि नै पार्लियामेन्ट्री सरकार बनाउँछ नि बारम्बार धोका दिएको माओवादी केन्द्रलाई फेरि साथमा लिएर हिँड्नु भएको छ कतै अप्ठ्यारो लागेको छैन यहाँलाई होइन हेर्नुहोस् न अब अप्ठ्यारो भन्दा पनि हाम्रो अर्जुन दृष्टि चाहिँ के हो भने यो सरकार 5 वर्षसम्म चलोस् भन्ने हो होइन पोलिटिकल्ली हिजो त अब त्यत्रो 17,000 चाहिँ नागरिकको चाहिँ हत्या गरेर आएको पार्टी हिजो त त्यही पार्टीसँग चाहिँ हामीले सरकारमा गयौँ नि त अब यो अहिलेको चाहिँ लोकतान्त्रिक पद्धति र अहिलेको संविधान मान्छु भनेर आइसकेपछि त हामीले चाहिँ मान्यौँ त्यसकारण भोलि एमालेसँग पनि सहकार्य हुन सक्ला भोलि राप्रपा जस्तो चाहिँ 30 वर्षसम्म पञ्चायतको कुरा गर्छौँ हामी उसँग पनि हामीले सहकार्य गरेका छौँ त्यसलाई पोलिटिकल्ली यो राजनीतिमा चाहिँ कोही चाहिँ धेरै लामो समयसम्म शत्रु रहँदैनन् मित्र पनि रहँदैनन् भन्ने जुन राजनीतिमा नैतिकता पनि हुँदैन नैतिकताको कुरा होइन यो नैतिकता मैले भनेको अहिलेको सबभन्दा ठुलो चाहिँ हाम्रो चाहिँ मिसन भनेको 5 वर्षको सरकार र संविधानको रक्षा गर्नको लागि हो संविधान रक्षा गर्ने कस्टमा
अनि धारा 5 कै रक्षा गर्ने कस्टमा हामीले जुन किसिमको चाहिँ उपायहरू अवलम्बन गरौँ त्यसलाई चाहिँ हामीलाई कुनै हिन्ता बोध छैन। यो गठबन्धन कहिलेसम्म जान्छ? अब गठबन्धन त जहिलेसम्म आवश्यक हुन्छ तहिलेसम्म जान्छ। मुलुकको निर्वाचनसम्म यसै गरी गठबन्धन भएर निर्वाचनमा जाने हो? निर्वाचनसम्म पनि अब हाम्रो त कटु चाहिँ अनुभव पनि छ हेर्नुहोस् होइन। एउटा चाहिँ हामीले भरतपुरमा चाहिँ को मेयरलाई हामीले एउटा सहयोग चाहिँ त्यहाँ गरेको आधारमा नेपाली आम नागरिकलाई हामीलाई चाहिँ वान अफ द कज भन्नुहोस् न यो हामी हार्नुको कारण एउटा पनि छ भन्ने हामीले बुझेको छौँ। त्यसलाई गठबन्धन कहिलेसम्म जान्छ भन्ने कुरो चाहिँ अहिले चाहिँ चुनावसम्म पनि जान्छ, निरन्तर 10औं वर्ष जान्छ, त्यो प्रिडिक्सन गर्ने कुरा होइन। अहिलेको तत्कालीन हाम्रो चाहिँ कर्तव्य भनेको त्यो संविधानको रक्षा गरेर 5 वर्ष जनताले दिएको अभिमतलाई रक्षा गर्नु पनि हाम्रो कर्तव्य भएको कारणले हामीले अहिलेको गठबन्धन बनाएको हो। त्यो केही समय पनि जान सक्छ, त्योभन्दा पहिले पनि भत्किन सक्छ। एजेन्डा अनुसार अगाडि बढ्ला, समय अनुसार अगाडि बढ्ला हैन, त्यही नै हो। अब हामी अन्तमा छौँ। राजनीतिक निकास के बुदागत रूपमा भनिदिनुहोस्, वर्तमान अवस्थाको राजनीतिक निकास के? होइन, राजनीति हेर्नुहोस्, हाम्रो अब राजनीति जनताका लागि हुनुपर्छ। अब निकास अहिले तपाईँले चाहिँ भन्नुपर्दा 5 वर्षको चाहिँ जनादेशलाई हामीले चाहिँ पुरा गर्नुपर्छ, चाहे त्यो केपी ओली नै प्रधानमन्त्री किन नहोस्। अब उहाँलाई चाहिँ उहाँको पार्टीलाई उहाँले अचुन्न राख्न सक्नुभयो आजकै दिन हो भने त उहाँले गर्नुहुन्छ नि। उहाँले विश्वास पुर्याउनुहुन्छ भने त्यो सहर्ष स्वीकार गर्नुपर्छ र हामीले चाहिँ विश्वासको मत लिन्छौँ भने उहाँले स्वीकार्नुपर्छ। र यो मुलुक चाहिँ मैले अहिले भने अत्यन्त ठुलो अवसरबाट, ऐतिहासिक अवसरबाट कम्युनिस्टले आफ्नो चाहिँ जुन अहिले चाहिँ आन्तरिक व्यवस्थापन गर्न नसकेको कारणले अहिले संविधानलाई धरापमा राखेको छ, मुलुकलाई एक किसिमको अस्थिर राजनीतिको खाडलमा पुर्याएको छ। यो कुरा त के भनिन्छ भने नेपालका राजनीतिक दलहरू आफै चल्दैनन्, कसैले परिचालन गर्छ, साँचो अन्तै हुन्छ, त्यही अनुसार चल्ने हुन्। जबसम्म उनीहरूको आशीर्वाद लाग्छ तबसम्म सत्ता प्राप्ति हुन्छ, आशीर्वाद हटेपछि सत्ताबाट हट्छन् भनेर त आरोप लागेको, विगतमा काङ्ग्रेसलाई आरोप लागेकै हो, अहिले पनि त्यही भनिन्छ। एउटा कुरा हेर्नुहोस्, हाम्रो भूराजनीतिक अवस्था सबैलाई थाहा छ। यद्यपि पहिलो भन्छ नि हाम्रो आफ्नो चाहिँ थैली चाहिँ बलियो गर्नु, छिमेकीलाई दोष नलाउनु, आफ्नो घरको तालचा सुरक्षित गर्नु, अरूलाई चोर दोष नलाउनु भने आफ्नो आन्तरिक राजनीतिलाई व्यवस्थापन गर्न नसक्ने र आफ्नो पार्टीलाई व्यवस्थापन गर्न नसक्ने, मुलुकको स्रोत र साधनलाई प्रयोग गरेर आफ्ना नागरिकलाई सुख समृद्धि दिलाउन नसक्ने, अनि छिमेकीलाई दोष लाएर हामी अरूबाट सञ्चालन छौँ भने भन्ने मिल्छ? मिल्दैन। हस्, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, यसका लागि यहाँलाई विशेष आभार। हस्, तपाईँलाई पनि धन्यवाद छ। आदरणीय दर्शकबिन, आज हामी विशेष गरेर नेपाली कङ्ग्रेसको आसन्न 14औं महाधिवेशन, यसमा सम्भावित नेतृत्वको अनुहार र काङ्ग्रेसले बोक्नुपर्ने एजेन्डा कस्ता हुनुपर्छ भन्ने विषयमा केन्द्रित रह्यौँ। साथसाथै समसामयिक राजनीतिक घटनाक्रम र यो गठबन्धन छ जुन कङ्ग्रेसको नेतृत्वमा बनिरहेको छ, यो केका लागि र कहिलेसम्म, यावत प्रसङ्गहरू समेत जोडेर कुराकानी गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा नेपाली कङ्ग्रेसका नेता, पूर्व मन्त्री तथा विगठित प्रतिनिधि सभा सदस्य राजेन्द्र कुमार केसी राजन हुनुहुन्थ्यो। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।